भाइ बहिनीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुस् त। आज हामीले त कक्षा 2 को मेरो गणित विषयको पाठ 3 मा रहेको 1000 सम्मका देवनागरी संख्याहरू पढ्ने रहेछौं। सबैजनाले आफ्नो किताब पल्टाउनुस्, किताब पल्टाएर पाठ 3 मा हेर्नुस् त। 1000 सम्मका देवनागरी संख्याहरू छ कि छैन? भेट्नुभयो? भेरी गुड। किताब मात्र पल्टाएर हुन्छ त? अरु पनि कुरा आफ्नो अगाडि राख्नुपर्छ। के राख्नुपर्छ ल हेर्नुस् त। एउटा कापी राख्नु पर्यो, त्यसपछि के राख्नु पर्यो? कलम पनि राख्नु पर्यो। म यहाँ जे कुराहरू लेख्छु, जे कुराहरू देखाउँछु सबै आफ्नो कापीमा लेख्नुपर्छ। हुन्छ? भेरी गुड। भाइ बहिनीहरूले कक्षा 1 मा कति धेरै अंकहरू गन्ती गर्न जान्नु भएको छ नि, हो कि हैन? तपाईहरुले त 1 देखि 100 सम्मको संख्याहरू गन्ती गर्न जानिसक्नु भयो। म यहाँ तपाईलाई केही सानो सानो ब्लकहरू देखाउँछु। एउटा काठको ब्लक छ मसँग, त्यो देखाउँछु। तपाईहरुले चाहिँ कतिवटा काठको ब्लक छ भनेर मलाई गन्ती गरेर भन्नुपर्छ। हुन्छ? भेरी गुड। ल हेर्नुस् है त। ल भन्नुस् त भाइ बहिनीहरू, यहाँ कतिवटा काठको ब्लक छ होला? भेरी गुड, एउटा। त्यसैगरी अरु पनि भन्नुस् है त। ल अब भन्नुस् त यहाँ कतिवटा काठको ब्लक छ? 1 2 3। कतिवटा रहेछ? 3 वटा काठको ब्लक रहेछ। गन्ती गर्न आउँछ नि तपाईहरुलाई त? सजिलैसँग आउँछ। त्यसैगरी अब हेर्नुस् त ल, कतिवटा छ? 1 2 3 4 5 6। कतिवटा ब्लकहरू रहेछ यहाँ? 6 वटा पो ब्लकहरू रहेछ है। कति सजिलो। तपाईहरुलाई त 100 सम्म गन्ती गर्न आउँछ नि, हो कि हैन? हो नि। म तपाईहरुलाई अरु पनि यस्तै गन्ती गर्ने कुराहरू देखाउँछु। तपाईहरुले गन्ती गर्नुपर्छ है त। ल हेर्नुस् त। मसँग एउटा चार्ट पेपरमा यहाँ मैले कोठाहरू बनाएको छु। यहाँ कतिवटा कोठाहरू छन् होला? मलाई गन्ती गरेर भन्नुस् है सबैजनाले। ल हेर्नुस् त। यहाँ सबैभन्दा माथि कतिवटा कोठा होला यो? कसले भन्ने? भेरी गुड। कतिवटा कोठा रहेछ यहाँ? यहाँ त एउटा पो कोठा रहेछ त। ल हेर्नुस् त है। त्यसैगरी यहाँ कतिवटा कोठा होला? 1 2। यहाँ त 2 वटा कोठाहरू रहेछन्। हो नि, कति सजिलो। ल हेर्नुस् त। त्यसैगरी यहाँ कतिवटा कोठाहरू होलान्? ल भन्नुस् त। भेरी गुड। 1 2 3। कतिवटा भयो? हो, 3 वटा कोठाहरू पो रहेछन्। ल यहाँ चाहिँ कतिवटा कोठाहरू होलान् त? ल हेर्नुस्। 1 2 3 4। ल हेर्नुस् कतिवटा कोठाहरू रहेछन्? 4 वटा कोठाहरू रहेछन्। त्यसैगरी यहाँ कतिवटा कोठाहरू होलान्? 1 2 3 4 5। 5 वटा कोठाहरू रहेछन् नि यहाँ त, हो कि हैन? हो त नि। ल हेर्नुस् त यहाँ अर्को कतिवटा कोठाहरू होलान् यसमा? 1 2 3 4 5 6। 6 वटा कोठाहरू रहेछन् नि यहाँ त, हो कि हैन? हो त नि। यहाँ गर्नुस् त। ल कसले गर्ने? ल गर्नुस्। भेरी गुड। ल हेर्नु कतिवटा रहेछ? 1 2 3 4 5 6 7। कतिवटा कोठाहरू रहेछन्? 7 वटा कोठाहरू रहेछन्। यहाँ कतिवटा होलान् त? 1 2 3 4 5 6 7 8। कतिवटा रहेछ? 8 वटा कोठाहरू रहेछन्। अब यहाँ गर्नुस् त ल। 1 2 3 4 5 6 7 8 9। कतिवटा रहेछन्? 9 वटा कोठाहरू रहेछन्। अब यहाँ कतिवटा होला? यहाँ हेर्नुस् त है। 1 2 3 4 5 6 7 8 9 10। कति रहेछन्? भेरी गुड। 10 वटा कोठाहरू रहेछन्। भाइ बहिनीहरूलाई गन्ती गर्न त कति सजिलै गरी आउँछ नि, हो कि हैन? हो त नि। अब मसँग त अर्को पनि चार्ट छ। त्यो चार्टमा पनि त्यस्तै कोठाहरू छ। अब त्यो कोठाहरू गन्ती गर्नुपर्ने हुन्छ तपाईहरुले। हस्, भेरी गुड। ल हेर्नुस् त। ल यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यसमा कतिवटा कोठाहरू होलान्? यहाँ गर्नु पर्यो। ल आउनुस्। 1 म सँगसँगै गर्नुस् है त। ल भन्नुस् त। 1 2 3 4 5 6 7
8 9 10 11 कतिवटा कोठाहरू रहेछन् 11वटा कोठाहरू रहेछन्। यहाँ त एउटा 10 मिलेर बनेको एउटा चित्र छ अनि अर्को चाहिँ के छ एउटा मात्र छुट्टै चित्र छ। यहाँ 10 चाहिँ एउटा रहेछ अनि एउटा मात्र भएको चाहिँ कतिवटा रहेछ एउटा रहेछ। 10 र 1 मिलेर कति बनेको रहेछ 11 बनेको रहेछ। कति सजिलो यहाँ गरौँ त लाउनुहोस् कतिवटा कोठाहरू छन् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 कतिवटा कोठाहरू रहेछ 15वटा कोठाहरू पो रहेछ हो कि होइन हो त नि। ल यहाँ गणौँ त यहाँ गर्नुहोस् त कसले गर्ने छिटो म सँगसँगै गर्नुहोस् है 1 2 3 4 5 6 7 8 9 10 ल हेर्नुहोस् है 10वटा कोठा भएको एउटा चित्र छ एउटा 10 छ यहाँ। त्यसै गरी अर्को गर्नुहोस् त एकबाटै गर्नुहोस् है त यो चित्रमा कतिवटा कोठाहरू रहेछन् 1 2 3 4 5 6 7 8 9 10 यहाँ पनि 10वटै कोठाहरू रहेछन्। यहाँ एउटा 10 रहेछ त्यसपछि यहाँ अर्को 10 रहेछ कतिवटा 10 भयो भेरी गुड 2वटा 10 भयो। कतिवटा 10 भयो 2वटा 10 भयो। दुईटा 10 भनेको त कति रहेछ ओहो 20 पो रहेछ त है। दुईटा 10 भनेको कति रहेछ 20 रहेछ हो कि होइन होला। ल गणौँ त एकचोटि यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 ल हेर्नुहोस् 2वटा 10 भनेको त कति रहेछ 20 पो रहेछ। भाइ बहिनीहरूलाई यो कुरा त थाहा छ नि एकमा पनि अलिअलि पढ्नु भएको थियो नि हो कि होइन कक्षा 1मा अलिअलि पढ्या हो कि होइन हो त नि। अब हेर्नुहोस् है 2वटा 10 मिल्यो भने त के हुँदो रहेछ 20 हुँदो रहेछ यो थाहा भयो। 2वटा 10 मिल्यो भने के हुँदो रहेछ भेरी गुड 20 हुँदो रहेछ। त्यसै गरी अरू पनि चित्र छ मसँग अर्को चित्र हेर्ने है त। अब त्यहाँ चाहिँ कतिवटा 10हरू छन् होला ल हेर्नुहोस् त सबैजनाले यहाँ कतिवटा 10 होला है। यहाँ यो एउटा 10 हो यहाँ 10वटा कोठा छ नि त 10 हो छ कि छैन ल गणौँ त 1 2 3 4 5 6 7 8 9 10 10वटै कोठा रहेछ। यो एउटा चित्रमा कतिवटा 10 छ एउटा 10 छ। यहाँ अर्को पनि 10 छ यहाँ अर्को 10 छ यहाँ अर्को 10 छ जम्मा गरेर कतिवटा 10 भयो 1 2 3 3 10 पो रहेछ। 3वटा 10 मिलेर कति बन्छ होला ल हेरौँ त यहाँ कति रहेछ 30 पो बन्दो रहेछ। 3 लाई 0 30 बन्द रहेछ कति सजिलो। 2वटा 10 मिलेर कति बन्छ भनेको थियो अघि 20 बन्छ भनेको थियो। अहिले 3वटा 10 मिलेर कति बन्यो 30 बन्यो। अब 4वटा 10 मिलेर कति बन्छ होला ल भन्नुहोस् त यहाँ छ नि यहाँ त हेर्नुहोस् त 1 2 3 4 4वटा 10 छ कि छैन 4वटा 10 भयो भने कति हुँदो रहेछ 40 पो हुँदो रहेछ। 4 लाई 0 40 कतिवटा 10 मिलेको हुँदो रहेछ 4वटा 10 मिलेको हुँदो रहेछ गुड। अब हेर्नुहोस् यहाँ कतिवटा 10 होला 1 2 3 4 5 5वटा 10 मिलेर त कति बन्दो रहेछ 50 पो बन्दो रहेछ है। 5 लाई 0 50 कति सजिलो। 4वटा 10 को 40 5वटा 10 को कति 50। अब यहाँ हेर्नुहोस् त कतिवटा 10 छ यहाँ त धेरै 10 छ कि क्या हो 1 2 3 4 5 6 6वटा 10 पो रहेछ। 6वटा 10 मिलेपछि के बन्दो रहेछ भेरी गुड 60 पो हुँदो रहेछ है। 6वटा 10 मिलेर कति बन्दो रहेछ 60 बन्दो रहेछ। 6 लाई 0 60 भेरी गुड। अब यहाँ हेर्नुहोस् त कतिवटा 10 छ होला 1 2 3 4 5 6
7 कतिवटा दश भयो 7वटा दश भयो 7वटा दश मिलेर के बन्यो ल हेर्नुस् त्यहाँ के बन्यो 7 लाई 0 70 70 पो बन्दो रहेछ हामीले त थाहा पाइरहेछौँ नि हेर्नुस् है 2वटा दश मिलेर कति बन्यो 20 बन्यो 3वटा दश मिलेर 30 बन्यो 4वटा दश मिलेर 40 बन्यो 5वटा दश मिलेर कति बन्या होला 50 बन्या त्यसपछि 6वटा दश मिलेर त कति बन्या छ 60 पो बन्या छ 7वटा दश मिलेर 70 बन्या छ अब 8वटा दश भयो भने कति हुन्छ होला ल यहाँ हेर्नुस् त म देखाउँछु है त 8वटा दश भयो भने कति हुन्छ भनेर ल हेर्नुस् त्यहाँ कतिवटा दश छ 1 2 3 4 5 6 7 8 8वटा दश छ कि छैन यहाँ छ त नि 8वटा दश मिलेर त कति बन्दो रहेछ ल हेर्नुस् त 80 80 पो बन्दो रहेछ 8 लाई 0 80 8वटा दश मिलेर के बन्यो 80 बन्यो अब 9वटा दश मिलेर के बन्ला यहाँ हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 9वटा दश छ कि छैन छ त नि 9वटा दश मिलेर त के बन्यो ल हेर्नुस् त यहाँ के हो यो 9 लाई 0 90 90 पो बन्दो रहेछ नि 9वटा दश मिलेर त हो कि होइन हो त नि अब 10वटा दश मिल्यो भने के होला लौ हेर्नुस् त यहाँ कतिवटा दश छ 1 2 3 4 5 6 7 8 9 10 कतिवटा दश मिल्यो 10वटा दश मिल्यो को 10वटा दश मिलेपछि त के बन्दो रहेछ 100 बन्दो रहेछ 1 लाई 0 0 100 100 बन्दो रहेछ नि हो कि होइन कतिवटा दश मिलेर बन्दो रहेछ 10वटा दश मिलेर 10वटा दश मिलेर के बन्दो रहेछ 100 बन्दो रहेछ अब तपाईहरुलाई थाहा भयो नि 10वटा दश मिलेर के बन्दो रहेछ 100 बन्दो रहेछ हामीले 100 सम्मको अलिअलि संख्याको गन्ती त कक्षा 1 मा पनि पढ्या थियौं अब कक्षा 2 मा हामीले के पढ्ने 100 भन्दा माथिका 1000 सम्मका संख्याहरुको गन्ती पढ्ने है त ल आउनुस् मसँग अर्को पनि एउटा चार्ट छ हेर्नुस् है एउटा चार्ट पेपर छ म यहाँ टाँस्छु त्यहाँ यस्तै कतिवटा कोठाहरू छन् होला तपाईहरुले थाहा पाउनु पर्छ है त ल यहाँ हेर्नुस् त यहाँ त कतिवटा कोठाहरू होलान् यहाँ हेर्नुस् है यहाँ हेर्नुस् त यहाँ एउटा 10 छ यहाँ 10 हो नि 10 वटा कोठा छ ल हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 हेर्नुस् है यहाँ 10 रहेछ 10 वटा कोठा भएको 10 रहेछ यस्तो 10 चाहिँ कतिवटा छ त यहाँ एउटा 2 वटा 3 वटा 4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा 9 वटा 10 वटा कतिवटा 10 10 वटा 10 वटा 10 भएपछि कति हुन्छ 100 हुन्छ यहाँ त कति रहेछ 100 पो रहेछ त हो कि हैन हो नि कतिवटा कोठाहरू रहेछन् यहाँ 100 वटा कोठाहरू रहेछन् त्यसपछि मैले यहाँ अर्को एउटा कोठा पनि थप दिएँ ल हेर्नुस् त अब यहाँ त 100 वटा कोठाहरू थिए त्यसपछि मैले के गर्दे यहाँ यी अर्को एउटा कोठा पनि थप दिए अब कतिवटा कोठाहरू भयो होलान् यहाँ हेर्नुस् है यहाँ 100 वटा कोठाहरू छन् यहाँ के छ एउटा कोठा छ भनेदेखि अब कतिवटा कोठाहरू भयो होलान् यता हेर्नुस् है त हामी एउटा तालिका बनाएर थाहा पाउँछौं 100 कतिवटा 100 छ यहाँ एउटा 100 छ नि 100 त एउटा मात्र हो नि यो चार्टमा एउटा मात्र 100 भएको कोठाहरू छ त्यसैगरी 10 कतिवटा 10 छ होला यहाँ 10 छ त यहाँ 10 त एउटा यतापट्टि अर्को यो 100 बाहेक अरु कुनै यहाँ 10 छ त अघि हामीले 10 को त यस्तो एउटा छुट्टा छुट्टी हेरेका थियौ नि त्यस्तो 10 छ त छैन कतिवटा 1 छ यहाँ हेर्नुस् त 1 चाहिँ कतिवटा रहेछ एउटा 1 रहेछ 10 त एउटा पनि रहेनछ नि एउटा पनि नभएपछि के लेख्ने 0 वटा 10 लेख्ने हेर्नुस् है भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला कतिवटा 100 रहेछ एउटा 100 रहेछ कतिवटा 10 रहेछ 10 त एउटा पनि रहेनछ 0 वटा पो 10 रहेछ कतिवटा 1 रहेछ एउटा 1 रहेछ अब
एउटा 100 र एउटा 1 भएपछि त्यसलाई के भन्ने होला? यहाँ हेर्नुहोस् त, एउटा 100 छ, हेर्नुहोस् है, यो 1 चाहिँ कुन स्थानमा छ? 100 को स्थानमा छ। 100 को स्थानमा भएपछि यसको मान कति हुन्छ? 100 हुन्छ। 100 को स्थानमा भएको कारणले यो 1 को मान कति भयो? 100 भयो। अब यहाँ 10 त छँदै छैन, 0 एउटा 10 छ, अनि कतिवटा 1 छ? एउटा 1 छ भनेपछि यसको मान के भयो? 1 को स्थानमा भएपछि 1 नै भयो। ल हेर्नुहोस् है, 100 वटा 1 औटा 100 भनेको 100 भयो। त्यसपछि एउटा 1, एउटा 100 र एउटा 1 मिलेर त के बन्दो रहेछ? 101 पो बन्दो रहेछ। यहाँ त कतिवटा कोठाहरू रहेछन्? 101 वटा कोठाहरू रहेछन्। अब यसलाई अक्षरमा कसरी लेख्ने होला? ल हेर्नुहोस् है, हामी त आज अक्षरमा लेख्न पनि सिक्नेछौँ। यहाँ हेर्नुहोस् है, कतिवटा 100 छ? 1 वटा 100 छ, 1 100। कतिवटा 100? 100। त्यसपछि 1 को स्थानमा कतिवटा कोठा छ? एउटा मात्र कोठा छ, 1 मात्र छ नि त 1 को स्थानमा, भनेपछि के हुने भयो? 1 मात्र हुने भयो। 101। कसरी लेख्ने रहेछ? 101। ल हेर्नुहोस् त, 100 वटा कोठा र एउटा कोठाहरू मिलेपछि कतिवटा कोठाहरू बन्दो रहेछ? 101 वटा कोठाहरू बन्ने रहेछ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, हामीले यहाँ एउटा तालिका बनायौँ। यो तालिकामा के लेखेको छ भने 100 को स्थानमा कति नम्बर छ, 10 को स्थानमा कति नम्बर छ, 1 को स्थानमा कति नम्बर छ भनेर लेखेको छ। हो, यसरी स्थान लेख्ने तालिकालाई चाहिँ के भन्ने रहेछ? स्थानमान तालिका भन्ने रहेछ। आज हामीले के कुरा पढ्छौँ त? 100 देखि 101 गर्दै 1000 सम्मका देवनागरिक सङ्ख्याहरू पढ्छौँ। त्यसपछि ती सबै सङ्ख्याहरूलाई के गर्छौँ? स्थानमान तालिकामा भर्छौँ। त्यसपछि फेरि के गर्ने? तिनीहरूलाई अक्षरमा पनि लेख्छौँ। आज त हामीले धेरै कुरा पढ्छौँ नि, हो कि होइन? हो नि। ल हेर्नुहोस् त, अब यहाँ 100 वटा कोठामा एउटा कोठा थप्दाखेरि त 101 हुँदो रहेछ। अब दुईटा कोठा थप्दा चाहिँ के होला नि त? ल आउनुहोस् त, दुईटा कोठा थपी हेरौँ। ल हेर्नुहोस् है, अघि 100 वटा कोठाहरूमा एउटा अर्को कोठा थियो, अहिले 100 वटा कोठाहरू त छँदैछ, त्यहाँ कतिवटा अर्को कोठाहरू छ? 2 वटा अर्को कोठाहरू छ नि, हो कि होइन? हो, अब के गर्ने होला? ल हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ कतिवटा कोठाहरू भए? 100 वटा 100 वटा कोठाहरू भए। अब यहाँ एउटा मात्र कोठा छ त? छैन नि, 2 वटा कोठाहरू छन्। ल हेर्नुहोस्, अब यो 1 को ठाउँमा कति हुने भयो? 2 हुने भयो। अब हामी अघिको जस्तै तालिका बनाउने है त। तालिकामा पहिला के लेखेको थियो? 100 लेखेको थियो। यहाँ कतिवटा 100 छ? यो 100 भएको पेपर त एउटा मात्र छ नि, चार्ट पेपर, हो कि होइन? हो, एउटा छ। कतिवटा 10 छ? 10 छ त यहाँ छैन नि। 10 भनेको त अघि देखाएको जस्तो यस्तो हुन्छ नि, 10 वटा कोठा भएको। यहाँ हेर्नुहोस् त, 10 वटा छ कि छैन? 1 2 3 4 5 6 7 8 9 10। 10 भएको छ त? एउटा पनि छैन। त्यसपछि 1 भएको छ। कतिवटा 1 छ? 2 वटा 1 छ। 10 को ठाउँमा त 0 पो हुने भयो। 1 चाहिँ कतिवटा छ? यहाँ एउटा, यहाँ एउटा। कतिवटा हुने भयो? 2 वटा हुने भयो। 1 कतिवटा रहेछ? 2 वटा रहेछ। अब 100 वटा कोठाहरू र अर्को 2 वटा कोठाहरू मिलाउँदा कतिवटा कोठाहरू हुन्छन् होला? अब हामीले थाहा पाइहाल्छौँ। हेर्नुहोस् है त, कतिवटा हुन्छन् होला? यहाँ 100 को स्थानमा कति छ? 1 छ। 1 भएपछि यसको मान कति भयो? यो 1 को मान चाहिँ कति हुन्छ? 1 त 100 को स्थानमा छ, त्यसैले यसको मान कति भयो? 100 भयो। त्यसै गरी 10 को स्थानमा त केही पनि छैन, 0 छ। यसको मान कति हुने भयो? 0 नै हुने भयो। 1 को स्थानमा कति छ? 2 छ, भनेपछि के हुने भयो? यो 2 को मान 2 नै हुने भयो। यो सबै मिलाउँदाखेरि एउटा 100, 0 वटा 10 र 2 वटा 1 मिलाउँदाखेरि त कति हुँदो रहेछ? 102 हुँदो रहेछ। ल हेर्नुहोस् त, यहाँ 100 वटा कोठाहरू अनि यहाँ 2 वटा कोठाहरू गर्दाखेरि त जम्मा जम्मी गरेर कतिवटा कोठाहरू भए? 102 वटा कोठाहरू भए। अब यसलाई त हामीले के पनि गर्नु छ? अक्षरमा पनि लेख्नु छ नि, हो कि होइन? हो नि। ल आउनुहोस् त, कतिवटा 100 छ?
एउटा 100 छ। यहाँ 100 कतिवटा छ? एउटा 100 छ। ल हेर्नुहोस् है, एकवटा 100 भएको कारणले यहाँ के लेख्ने? 1 100 लेख्ने। अब 10को स्थानमा त के पनि छैन। यहाँ के छ? 1को स्थानमा कति छ? 2 छ। 10को स्थानमा नभएपछि हामीले सिधै 1को स्थानमा भएको 2 लाई लेख्ने। 2 अक्षरमा लेख्दा के भयो? ल हेर्नुहोस् त, 1 100 2 102 भयो। अब यहाँ 100वटा कोठाहरू, त्यसपछि फेरि यहाँ बाहिर 2वटा कोठाहरू हुँदा त कति हुँदो रहेछ? 102वटा कोठाहरू हुँदो रहेछ। त्यसै गरी यहाँ 3वटा कोठाहरू भइदिएको भए कति हुन्थ्यो होला? ल आउनुहोस् त हामी 3वटा कोठाहरू राखेर हेरौँ। अहिले बाहिर कतिवटा कोठाहरू छन्? 3वटा कोठाहरू छ नि। यहाँ त कति नै हुने भयो? 100 नै हुने भयो। अब यहाँ 2वटा मात्र कोठा हुन् त? होइनन् नि। यहाँ त 1 2 3वटा कोठाहरू हुन्। यहाँ कति लेख्नु पर्यो? 2 को ठाउँमा 3 लेख्नु पर्यो नि, हो कि होइन? हो त नि, 3वटा कोठा लेख्नु पर्यो। अब यहाँ कतिवटा 100 छ? 100 छ। एउटा 100 छ। 10 त यहाँ पनि छैन। 1 चाहिँ 2टा मात्र 1 हो त? यहाँ होइन नि, 3वटा छ। 1 2 3 1 कतिवटा रहेछ? 3वटा रहेछ। 1 3वटा भएपछि त्यसलाई के भन्ने? 3 भन्ने। ल हेर्नुहोस् है, अब अघिको जस्तै त हो नि। अब त तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ 1 कुन स्थानमा छ? 100को स्थानमा छ भनेपछि यसको मान कति भयो? 100 भयो। त्यसपछि 10 त छैन। 10को स्थानमा त कुनै पनि कोठाहरू छैनन् भनेपछि यसको मान त 0 हुने भयो। त्यसपछि 1को स्थानमा कति छ? यहाँ 3 छ। यसको कति हुने भयो? अङ्क 3 हुने भयो। अब यहाँ हेर्नुहोस् है, एउटा 100 र 3वटा 1। यहाँ एउटा 100 हो नि त? 1वटा 100 होइन हो? 1वटा 100 10 छैन, 3वटा 1 छ। 1वटा 100 र 3वटा 1 मिलेर के बन्दो रहेछ त? 103 बन्दो रहेछ। कति सजिलो। अब यसलाई अक्षरमा कसरी लेख्ने होला? ल आउनुहोस् त, कतिवटा 100 छ? 1वटा 100 छ। 1 100 1 100 अनिखेर 1को स्थानमा कति छ? अहिले 3 छ भनेपछि यहाँ कति लेख्नु पर्यो? 3। कति भयो भाइ बहिनीहरू? 1 103 कति भयो? 103 भयो। अब मैले भाइ बहिनीहरूलाई यहाँ एउटा 10को स्थानको पेपर राखेर देखाउँछु है त। यहाँ कतिवटा कोठाहरू हुन्छन् होला? तपाईँहरूले मलाई भन्नुपर्छ। हुन्छ? भेरी गुड। ल अब मलाई भन्नुहोस् त, यहाँ कतिवटा कोठाहरू छन् होला? यहाँ त 100वटा कोठाहरू छन्। किन 100वटा भएको? किनभने 10वटा 10 छ। हामीलाई थाहा छ 10वटा 10 मिल्यो भने कति हुन्छ? 100 हुन्छ। यहाँ 100वटा कोठाहरू छन्। अब यहाँ चाहिँ अहिले कतिवटा कोठाहरू छन् त? 1 2 3 4 5 6 7 8 9 10। यहाँ त 10 पो रहेछ। 10 भएपछि कतिवटा कोठा हुने भयो? 10वटा कोठा हुने भयो। ल हेर्नुहोस् है, अब हामीले यहाँ लेख्छौँ 100वटा कोठा छ। यहाँ त 100वटै कोठा छ। त्यसै गरी यहाँ चाहिँ कतिवटा छ त? यहाँ त 10वटा कोठाहरू रहेछन्। अब यहाँ 100को स्थानमा कति हुने भयो? 100को स्थानमा त 1 नै हुने भयो, किनभने एउटा मात्र 100 छ नि त यहाँ। त्यसै गरी यहाँ हेर्नुहोस् त, 10को स्थानमा अहिले कतिवटा 10 छ? ओहो, यहाँ त एउटा 10 छ। ल हेर्नुहोस् है, यहाँ 10 छ नि त? अघि पो थिएन, अहिले त 10 छ। कतिवटा 10 छ? एउटा नै 10 छ। अब यहाँ कतिवटा 1 छ त? एउटा मात्र कोठा भएको छ त? यहाँ छैन नि भनेपछि अब 1 त नहुने पो रहेछ त है। ल हेर्नुहोस् त, 1 त कति हुने भयो? 1को ठाउँमा त 0 पो हुने भयो। अब यो यतापट्टि 10वटा कोठाहरू, यतापट्टि 100वटा कोठाहरू, सबै कोठाहरू गर्दा कतिवटा कोठाहरू हुन्छन् होला? ल यहाँ हेर्नुहोस् त, यहाँ यो 1 कुन स्थानमा छ? 100को स्थानमा छ। 100को स्थानमा भएपछि यसको मान कति हुन्छ? 100 हुन्छ। अब हेर्नुहोस् है, यहाँ 10को स्थानमा पनि छ। अहिले 10को स्थानमा कति छ? 1 छ भनेपछि यसको मान कति हुन्छ? 10 हुन्छ। अब हेर्नुहोस् त, यहाँ 1को स्थानमा त केही पनि छैन, 0 छ भनेपछि यसको मान कति भयो? 0 भयो। अब यहाँ हेर्नुहोस् है त, एउटा 100
एउटा 10 शून्य एउटा 1 मिलेर त कति बन्दो रहेछ 110 बन्दो रहेछ। कति बन्दो रहेछ 110 बन्दो रहेछ। अब यसलाई अक्षरमा कसरी लेख्ने होला अहिलेको जस्तै त हो नि के पनि गाह्रो छैन। कतिवटा 100 छ 1 वटा 100 छ 1 वटा 100 ला हेर्नुस् 100 छ। त्यसपछि कतिवटा 10 छ एउटा 10 छ शून्य त छँदै छैन भनेपछि यहाँ कति हुने भयो 10 हुने भयो। ल हेर्नुस् है अक्षरमा कति भयो 110 कति भयो 110 भयो। त्यसै गरी म त यहाँ अर्को पनि 10 राखिदिन्छु। ल हेर्नुस् है अर्को पनि 10 राखिदिन्छु। अब यहाँ कतिवटा 10 भयो 2 वटा 10 भयो। 2 वटा 10 हुँदा चाहिँ यहाँ कतिवटा कोठाहरू हुन्छन् होला त यो एकचोटि गरी हेरौँ ल आउनुहोस् त। यहाँ कतिवटा 100 छ 1 वटा 100 छ। अब यहाँ कतिवटा 10 छ ल हेर्नुहोस् त यहाँ त 2 वटा 10 छ। यहाँ एउटा 10 यहाँ अर्को 10 कतिवटा 10 भयो 2 वटा 10 भयो 2 10 भयो। ल हेर्नुहोस् है त अब यहाँ 100 को स्थानमा त 1 नै छ किनभने यहाँ एउटा मात्र 100 छ। 10 चाहिँ कतिवटा छ त अब 10 त कतिवटा रहेछ 2 वटा 10 रहेछ। अब 1 छ त यहाँ छैन 1 त यस्तो एउटा मात्र कोठा भएको हुन्छ 1 त एउटा पनि छैन भनेपछि कति नै हुने भयो यहाँ शून्य नै हुने भयो। अब के गर्ने होला यहाँ हेर्नुहोस् है यहाँ एउटा 100 भएको कोठा 100 कोठा भएको चार्ट 2 वटा चाहिँ 10 वटा कोठाहरू भएको चार्ट गर्दाखेरि जम्मा कतिवटा कोठाहरू भयो होला नि यहाँ हेर्नुहोस् है त। यहाँ 1 कुन स्थानमा छ 100 को स्थानमा छ 100 को स्थानमा भएपछि 1 को मान कति भयो 100 भयो। कति सजिलो 100 भयो। यहाँ 2 के को स्थानमा छ 10 को स्थानमा छ 10 को स्थानमा भएपछि 2 को मान के भयो भेरी गुड 20 भयो। 2 10 भनेको त 20 भनेर अघि पढे होइन 2 10 भनेको 20 3 10 भनेको 30 4 10 भनेको 40 भनेर त्यसरी अघि पढे हो नि हो कि होइन हो। यहाँ 2 10 भनेको कति भयो त अब 20 भयो। त्यसै गरी कति छ यहाँ 1 को स्थानमा शून्य छ शून्य नै लेखिदिने। अब एउटा 100 र 2 वटा 10 मिलेपछि कति बन्दो रहेछ ल हेर्नुहोस् त 120 बन्दो रहेछ। यहाँ जम्मा जम्मी गरेर कतिवटा कोठाहरू रहेछन् 120 वटा कोठाहरू रहेछन्। अब हामीले यसलाई केमा लेख्ने अक्षरमा लेख्ने। अक्षरमा लेख्दा कतिवटा 100 छ 1 वटा 100 छ। कति 100 भयो 100 भयो। त्यसपछि कतिवटा 10 छ 2 वटा 10 छ 2 वटा 10 भनेको त कति हो 20 हो। कति भयो त हाम्रो 120 भयो। 1 को स्थानमा त केही पनि छैन नि हो कि होइन हो त नि। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त मैले यहाँ अर्को 2 वटा 1 थप्दिएँ है त। अब चाहिँ कतिवटा कोठाहरू भयो होलान् 2 वटा कोठाहरू थप्दा कतिवटा कोठाहरू भयो होलान् मलाई भन्नुहोस् है सबैजनाले। ल अब हेर्नुहोस् त यहाँ त अघि 100 छ कतिवटा 100 छ 1 वटा 100 छ 1 वटा 100 भएपछि कतिवटा कोठाहरू भए 100 वटा कोठाहरू भए। अहिलेको जस्तै कतिवटा 20 छ कतिवटा 10 छ 2 वटा 10 छ 2 वटा 10 भएपछि कति भयो 20 भयो। अब यहाँ 1 को स्थानमा त 2 वटा 1 छ यहाँ एउटा 1 यहाँ एउटा 1 भनेपछि कति हुने भयो 2 वटा 1 भएपछि 2 हुने भयो। ल हेर्नुहोस् है अब हामी यहाँ फेरि भर्छौँ यसलाई स्थानमान तालिकामा भर्छौँ। हामीले अघि नै भनिसकेका छौँ यसरी लेखेको तालिकालाई के भन्ने भनेको छ स्थानमान तालिका भन्ने भनेको छ नि हो कि होइन हो त नि। ल हेर्नुहोस् यहाँ कतिवटा 100 छ 1 वटा 100 छ ल हेर्नुहोस् 1 वटा 100 भयो। कतिवटा 10 छ यहाँ एउटा 10 दुईटा 10 2 वटा 10 रहेछ। त्यसै गरी कतिवटा 1 छ 2 वटा 1 छ एउटा 2 वटा ल हेर्नुहोस् 2 वटा 1 रहेछ। यसरी 1 वटा 100 2 वटा 10 र 2 वटा 1 मिलेपछि कति बन्छ होला ल हेर्नुहोस् है। यहाँ यो 1 के को स्थानमा छ 100 को स्थानमा छ 100 को स्थानमा भएपछि यसको मान कति हुन्छ 100 भयो। अब त हेर्नुहोस् है यहाँ अलिकति अप्ठ्यारो छ नि फेरि 2 वटा 10 छ 2 वटा 10 भएपछि यसको मान कति भयो यो 2 के को स्थानमा छ 10 को स्थानमा छ 10 को स्थानमा भएपछि 2 को मान कति हुन्छ 20 हुन्छ।
त्यसपछि ल हेर्नुहोस् है, यहाँ कतिवटा एक छ, दुईवटा एक छ, दुईवटा एक भएपछि एकको स्थानमा भएको कारणले यसको मान कति नै हुने भयो? भेरी गुड, कति हुने भयो? 2 नै हुने भयो। अब यहाँ एउटा 100 छ, एउटा 100 छ, त्यसपछि एउटा 20 र दुईवटा एक मिलेर कति बन्छ? हामीले अघि भनेको थियौँ नि, दुईवटा 10, दुईवटा एक मिलेर त कति बन्छ? 22 बन्छ। दुईवटा 10 भनेको 20 हो, त्यसपछि दुईवटा एक भनेको 2 हो, 20 र 2 त कति हुन्छ? 22 पो हुन्छ। सबै गर्दा त कति पो बन्दो रहेछ? 122 बन्दो रहेछ। अब यसलाई कसरी अक्षरमा लेख्ने होला? ल हेर्नुहोस् त, कतिवटा 100 छ? एकवटा 100 छ, 100। त्यसपछि अहिले त 10 को स्थानमा पनि अङ्क छ, 1 को स्थानमा पनि अङ्क छ। 10 को स्थानमा 2 छ, 2 भएपछि कति हुने भयो? 20 हुने भयो। त्यसपछि 1 को स्थानमा 2 छ, 2 भएपछि कति नै हुने भयो? 1 को स्थानमा भएपछि त 2 नै हुने भयो। यो 10 को स्थानमा भएको 2 मिलेर 20 भयो। यो 20 र 2 गर्दाखेरि कति हुने भयो? 22 हुने भयो। कति हुने भएछ? 22। कति भयो त सबै मिलाउँदाखेरि? 122। 22 भयो कि भएन? भयो। भाइ बहिनीहरूलाई अब यस्तो कोठाहरू देखायो भने कतिवटा कोठाहरू छन् भनेर लेख्न आउँछ? भेरी गुड। त्यसै गरी यसरी स्थानमान तालिकामा पनि भर्न आउनुपर्छ। आउँछ अब? भेरी गुड। र अक्षरमा पनि लेख्न आउनु पर्यो। आउँछ नि? ओ ल हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ एउटा 100 छ, यसरी अर्को 100 पनि मिल्यो भने, यो 100 मा अर्को 100 पनि मिल्यो भने कति हुन्छ होला? ल यहाँ हेर्नुहोस् त, कतिवटा 100 छ? यहाँ एउटा 100 छ, यहाँ अर्को 100 छ, कतिवटा 100 भयो? 2वटा 100 भयो। 2वटा 100 भएपछि त कति हुँदो रहेछ? 200 पो हुँदो रहेछ। 2वटा 100 कति हुँदो रहेछ रे? 200 हुँदो रहेछ। त्यसै गरी यता हेर्नुहोस् त, यहाँ कतिवटा 100 छन्? 1 2 3, 3वटा 100 भएपछि कति भयो? 300 भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त, कतिवटा 100 छन्? 1 2 3 4, कतिवटा 100? 4वटा 100। 4वटा 100 मिलेपछि त के बन्दो रहेछ? 400 बन्दो रहेछ। 4वटा 100 मिलेपछि कति हुँदो रहेछ? 400 पो हुँदो रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, कतिवटा 100हरू छन्? 1 2 3 4 5, 5वटा 100। 5वटा 100 भएपछि कति हुन्छ होला? भेरी गुड, 500 पो हुँदो रहेछ। त्यसै गरी यता हेर्नुहोस् त, कतिवटा 100 छन्? 1 2 3 4 5 6, कतिवटा 100? 6वटा 100। 6वटा 100 भएपछि कति भयो? 600 भयो। यता हेर्नुहोस् त, अब यहाँ कतिवटा 100 छन्? 1 2 3 4 5 6 7, कतिवटा 100? 7वटा 100 भएपछि कति भयो? भेरी गुड, 700 भयो। अब यता हेर्नुहोस् त, यहाँ कतिवटा 100 छन्? 1 2 3 4 5 6 7 8, 8वटा 100 भयो। 8वटा 100 भएपछि कति हुँदो रहेछ? 800 हुँदो रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, कतिवटा 100 भयो? 1 2 3 4 5 6 7 8 9, 9वटा 100 भएपछि कति भयो? भेरी गुड, 900 भयो। अब यता हेर्नुहोस् त, यहाँ त कतिवटा 100 छ? ओहो, यहाँ त कति धेरै 100? 10वटा छ कि क्या हो? गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10, 10वटा 100लाई चाहिँ हामीले के भन्ने रहेछ? ल हेर्नुहोस् त, यहाँ 1000 भन्ने रहेछ। 1 लाई 0 0 0 1000। भेरी गुड। आज हामीले कतिसम्म जान्यौँ? 1000सम्म जान्यौँ। अब थोरै एकचोटि यता हेर्नुहोस् त भाइ बहिनीहरू, मसँग यहाँ धेरै सिन्काहरू छ। यहाँ 100वटा सिन्काहरू छ। हेर्नुहोस् है, यहाँ मैले 100वटा सिन्काहरूको मुठा बनाएको छु। ल हेर्नुहोस्, यहाँ 2वटा 100 छ। 2वटा 100 भएपछि कतिवटा सिन्काहरू भयो? 200वटा सिन्काहरू भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त, 3वटा मुठा भएपछि कतिवटा सिन्काहरू भयो? 300वटा सिन्काहरू भयो। अब यहाँ अर्को पनि 100को मुठा थप्दै मैले, कतिवटा 100 भयो? 1 2 3 4, 4वटा 100 भयो भनेपछि कतिवटा सिन्काहरू होला नि? यहाँ 400वटा सिन्काहरू छन्। त्यसै गरी मैले अर्को पनि थप्दिएँ, 5वटा 100 भयो। 5वटा 100 भएपछि कतिवटा हुने भयो?
500वटा हुने भयो। त्यसै गरी हेर्नुहोस् त अर्को पनि छ यहाँ त 1 2 3 4 5 6 6वटा सिन्का 6वटा मुठाहरू राख्दै मैले 6वटा 100 भए अब भनेपछि कति भयो 600 भयो। अब यहाँ हेर्नुहोस् अर्को मैले यसरी राख्दै अघि 6वटा थियो एउटा थपेपछि कति भयो 7वटा मुठाहरू भयो। 7वटा 100का मुठाहरू भएपछि कतिवटा सिन्काहरू भए 700वटा सिन्काहरू भए। अब हेर्नुहोस् त यहाँ कतिवटा भयो अर्को थपेपछि 800वटा भयो। अर्को थपेपछि कति भयो 900 भयो। अर्को थपेपछि त यहाँ 10वटा 100 भयो। 10वटा 100 भएपछि त ल हेर्नुहोस् त 10वटा 100लाई एकै ठाउँमा राख्दा कति हुन्छ 1000 हुन्छ। यी 10वटा 100हरू एकै ठाउँमा राख्दा त अब यहाँ कतिवटा सिन्काहरू होलान् 1000वटा। ल हेर्नुहोस् त 10वटा छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 10वटा 100का मुठाहरू छन्। 10वटा 100का मुठाहरूलाई एकै ठाउँमा राख्दा त कति हुँदो रहेछ 1000 पो हुँदो रहेछ। भाइ बहिनीहरूले 1000 सम्म गन्न जान्नुभयो। अब भोलिको कक्षामा हामीले हिन्दू अरेबिक संख्याहरू लिएर आउँछौँ। आज देवनागरी थियो, भोलि के पढ्ने रे हिन्दू अरेबिक पढ्ने। आजलाई यति नै, हस्त नमस्ते।